किसानले खेतीपाती भन्दा बढी नाफा कमाउने हो भने गैर परम्परागत खेतीको योगदान बढी देखिन्छ। त्यसैमध्येको एक हो स्ट्रबेरी। स्ट्रबेरी खेतीले पनि कृषकलाई अहिलेको समयमा आकर्षित गरेको छ। पहिले चिसो क्षेत्रमा मात्र यसको खेती गर्न सकिने जनविश्वास थियो, तर अहिले तुलनात्मक रूपमा न्यानो क्षेत्रमा पनि यसको खेती हुन थालेकाले किसानले मनग्गे आम्दानी गर्न थालेका छन्, जसले गर्दा किसानले 1 एकर बालीबाट 5 देखि 6 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्छन्। स्ट्रबेरी एक स्वादिष्ट, हल्का अमिलो, मिठो फल हो। यसलाई बढी लाभदायक खेतीको रूपमा खेती गरिन्छ। नेपालमा पहिलो पटक व्यावसायिक स्ट्रबेरी खेती नुवाकोटको ककनीमा सुरु भएको हो। अहिले नेपालभर उपयुक्त हावापानी र स्ट्रबेरी खेती गर्ने सम्भावना भएका ठाउँमा नगदे बालीको रूपमा खेती गरेर कृषकहरू यसको खेतीतर्फ आकर्षित भइरहेका छन्। स्ट्रबेरीलाई फलफुल, जाम, जुस र वाइन जस्ता विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। यसको खेती हाइड्रोपोनिक्स, पोलीहाउस र सामान्य रूपमा विभिन्न माटो र हावापानीमा पनि गरिन्छ। स्ट्रबेरीका लगभग 600 प्रजातिहरू संसारभर उत्पादन गरिन्छ, जुन स्वाद र रङमा पूर्ण रूपमा फरक छन्। तर नेपालमा स्ट्रबेरीका केही प्रजाति मात्रै उत्पादन गरिन्छ, जसले विभिन्न हावापानी र जमिन अनुसार बढी उत्पादन दिन्छ। यसको फल नरम हुन्छ र राम्रो सुगन्ध हुन्छ, जुन हेर्दा ठ्याक्कै मुटु आकारको हुन्छ। यो एकमात्र फल हो जसको बिउ फलको माथिल्लो भागमा जोडिएको हुन्छ। स्ट्रबेरीमा भिटामिन सी, ए र भिटामिन के, एन्टिअक्सिडेन्ट, मिनरल्स र राम्रो मात्रामा प्रोटिन पाइन्छ। यसमा म्याग्नेसियम, पोटासियम, फोलिक एसिड, फस्फोरस र क्याल्सियम पनि प्रशस्त मात्रामा पाइन्छ, जसले अनुहारको पिम्पल कम गर्छ, आँखाको ज्योति बढाउँछ र दाँतको चमक पनि बढाउँछ। किसानहरूले स्ट्रबेरी खेतीमा उपयुक्त माटो, हावापानी र तापक्रमको जानकारी बुझेर लाभ लिन सक्छन्, जुन निम्न अनुसार छ। स्ट्रबेरी कुनै पनि उर्वर माटोमा उब्जाउन सकिन्छ, तर बलौटे दोमट माटोमा स्ट्रबेरी उत्पादन धेरै मात्रामा प्राप्त हुन्छ। यसको खेतीमा जमिनको पीएच मान 5.5 र 6.5 को बीचमा हुनुपर्छ। स्ट्रबेरीको बिरुवा चिसो मौसममा रोपिन्छ र समतल क्षेत्रमा यसको सजिलै खेती गर्न सकिन्छ। यसको बिरुवालाई राम्रोसँग विकास गर्न 20 देखि 30 डिग्री तापक्रम चाहिन्छ र तापक्रम बढी हुँदा बिरुवाको वृद्धिमा समस्या पनि हुन सक्छ। स्ट्रबेरी खेती गर्न दोमट माटो चाहिन्छ। यसका लागि खेतमा गहिरो जोत्ने गरिन्छ। पहिलो पटक जोतिसकेपछि पुरानो कुहिएको गाईको गोबर खेतमा हाल्नुपर्छ। राम्ररी खेत जोतिएपछि गोबरको मल माटोमा राम्ररी मिसिन्छ। यसपछि खेतमा पानी हालिन्छ। खेतको पानी सुकेपछि फेरि जोतिन्छ, जसका कारण खेतको माटो उर्वर बन्दै जान्छ। त्यसपछि फिल्ड समतल गरिन्छ। स्ट्रबेरी खेतीमा पोटास र फस्फोरस रासायनिक मलको रूपमा खेतको अन्तिम जोत्ने समयमा दिनुपर्छ। यसपछि खेतमा बिउ रोपेर सिँचाइ मार्फत घुलनशील मल दिनुपर्छ। अब लागौं स्ट्रबेरीको बिरुवा रोप्ने तरिका र ब्याडको तयारीतर्फ। स्ट्रबेरीको बिरुवा प्रत्यारोपणको लागि मैदानमा ओछ्यानहरू तयार गरिसकेपछि मैदानमा 1.5 फिटको दूरी राखेर 2 फिट चौडा ओछ्यान तयार पारिन्छ। यसपछि ड्रिप सिँचाइको पाइपलाइन बिछ्याइन्छ र बिरुवाहरू रोप्न 20 देखि 30 सेन्टिमिटरको दूरीमा पाइपमा प्वालहरू बनाइन्छ। यसपछि बिरुवाहरू प्रत्यारोपण गरिन्छ।
10 सेप्टेम्बरदेखि 15 अक्टोबरसम्मको समय प्रत्यारोपणका लागि उपयुक्त हुन्छ र तापक्रम बढी भएमा सेप्टेम्बरको अन्त्यसम्म पनि बिरुवा रोप्न सकिन्छ। अब लागौं स्ट्रबेरीको सिँचाइ कसरी गर्नुपर्छ भन्ने विषयतर्फ। स्ट्रबेरीको बिरुवालाई ड्रिप वा स्प्रिङ्कल विधिबाट सिँचाइ गरिन्छ, जसका कारण बिरुवाले पर्याप्त मात्रामा पानी पाउँछन्। स्ट्रबेरी खेतमा चिस्यान कायम राख्न आवश्यकता अनुसार सिँचाइ दिनुपर्छ। यसको पहिलो सिँचाइ प्रत्यारोपण पछि तुरुन्तै गरिन्छ र फल आउनु अघि झरना मार्फत सिँचाइ गरिन्छ। यसपछि बिरुवामा फल लागेपछि बिरुवालाई ड्रिप विधिबाट सिँचाइ गरिन्छ। अब लागौं स्ट्रबेरीको बिरुवामा लाग्ने रोग र तिनीहरूको उपचारतर्फ। स्ट्रबेरीको बिरुवामा धेरै प्रकारका रोगहरू पनि देखिन्छन्। यी रोगलाई समयमै नियन्त्रण गर्न सकिएन भने उत्पादनमा बढी असर पर्छ। बिरुवामा लाग्ने रोगहरू भिभिल्स स्ट्रबेरी, जुस बिटल, लाई चेफर, स्ट्रबेरी क्राउन, किट माइनस आदि हुन्। यी रोगबाट बिरुवालाई जोगाउन धेरै प्रकारका उपचार गरिन्छ। यसमा जरा रोगको लागि बिरुवाको जरामा निमको केक हाल्ने, पातको दाग र पाउडरी मिल्ड्यूको लागि रोग पहिचान पश्चात बिरुवाहरूमा कीटनाशक स्प्रे गर्न पनि सकिन्छ। स्ट्रबेरीको बोटमा फलफुलको रङ 70% सम्म आकर्षक देखिने समयमा फलफुल काट्ने गरिन्छ। यसको फल विभिन्न दिनमा काटिन्छ। फल काट्ने समयमा केही दूरीमा लट्ठीले भाँच्नुपर्छ ताकि फललाई हातले नछोइयोस्। यसपछि फलफुललाई प्लास्टिकको प्लेटमा प्याक गर्नु राम्रो हुन्छ। प्याकिङ गरेपछि तिनीहरूलाई हावा भएको ठाउँमा राख्नु पर्दछ, जहाँ यसको लागि उपयुक्त तापक्रम हुन्छ, जुन 6 डिग्रीको वरपर हुनुपर्छ। अब लागौं स्ट्रबेरीको उत्पादन र तिनीहरूको लाभहरूतर्फ। विभिन्न प्रकारका स्ट्रबेरीहरूले विभिन्न प्रकारको उत्पादन दिन्छन्। सामान्यतया एउटा रुखबाट 800 देखि 900 ग्राम फल प्राप्त हुन्छ, जसका कारण किसानले 1 एकर खेतबाट 80 देखि 100 क्विन्टलसम्म उत्पादन पाउँछन्। स्ट्रबेरीको बजार मूल्य प्रति किलो 300 देखि 600 सम्म रहेको हुँदा किसानले एक पटकको बालीबाट नै बढी नाफा कमाउने गरेका छन्।